नमस्कार जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै हुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ आज हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट फोर्टिन र युनिट फिफ्टिनमा रहेको लिस्निङ क्वेसनहरू अध्ययन गर्नेछौँ र सुरुमा जाउँ युनिट फोर्टिन छनुन फिबिम फाबुल मगुलले हो म मिक्स भात खानेछु यस पाठमा रहेको लिस्निङहरू हेरौँ है त

जसमा चाहिँ हामीले एउटा सय अप्सन चाहिँ छान्नुपर्ने हुन्छ सुरुमा यहाँ मेन्यूको चित्र दिएको छ र उसले चाहिँ चारवटा के के भन्छ सुन है तुन भेन्युनको के भन्छ उसले उसले चारवटा अप्सन भन्यो सुरुमा भन्यो नम्बर एकमा मूल सुगन टावल नम्बर दुईमा खोङ्गी फाप भातको बर्टुका नम्बर तिनमा मेन्यु फान मेन्यु फान भनेको यो चाहिँ मेनी बुकलाई चाहिँ मेन्यु फान भन्छ है अर्को चाहिँ जुन यो बोर्डमा चाहिँ भित्तामा यस्तो मेन्यु लेखेको हुन्छ त्यसलाई चाहिँ मेन्यु भन्छ नझुक्किनु होला र चारमा भनेको चाहिँ उसले फुल खोगी भनेको फुलखोकी एउटा खानाको आइटम भयो यो के हो त उसले चाहिँ अप्सन नम्बर तिनमा भनेको यसको सही उत्तर मेन्यु फार्म त्यसैले यसको उत्तर भयो अप्सन नम्बर तिन अब दुई नम्बर पनि एउटा यहाँ चित्र दिएको छ आइसक्रिमको उसले चाहिँ अब आइसक्रिम नाम पनि भन्नसक्छ अथवा यससँग रिलेटेड टेस्टहरू यसो यसको गुणहरू विशेषताहरू के भन्छ हामीले त्यो अनुसार यसरी छुट्याउनु पर्ने हुन्छ र उसले चारवटा भन्छ र चारवटा मध्ये तिनवटा रङ हुन्छ एउटा सही भन्छ त्यो सही चाहिँ हामीले छान्नुपर्ने हुन्छ अब सुन्नु है त उसले के भन्छ त सुरुमा एक नम्बरमा के भनेछ उसले चायो नुन चर्को हुनालाई के भन्छ चायो मिनिङ पनि सँगसँगै रिभ्यू पनि हुन्छ तपाईँहरूलाई नहाएको मिनिङहरू कण्ठ पनि हुन्छ है अनि दुईमा चाहिँ उसले सयो सयो हो तितो अनि तिनमा चाहिँ थारायो गुलियो र चारमा चाहिँ के भनेको छ मे मेपयो यो भनेको छ है मेप्दा भनेको पिरो मेप्दाबाट आएको र अब यसमा चाहिँ आइसक्रिमको स्वाद कस्तो हुन्छ त गुल्ली हो गुल्लीलाई के भन्छ थारायो थाल्दाबाट थार आयो त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर तिनको है त अब अगाडि बढौँ तिन नम्बरदेखि पाँच नम्बर यो तिनवटा क्वेसनमा चाहिँ कुराकानी सुनेर प्रश्नको मिल्ने उत्तर छान्नुहोस् भनेको छ यागिरुल थुत्को छिलमुने आलमाजुन थेदाबुल खुरुसिप्सियो अब तिन नम्बरमा के भनेको छ यगिनुन अदिमनिका भनेको छ र दुइटाको कुराकानी हुन्छ हामीले यो तिनवटा चारवटा मध्ये एउटा छान्नुपर्ने हुन्छ अब कुनसँग सम्बन्धित कुराकानी भएको छ त्यो चाहिँ हामीले छान्नुपर्ने हुन्छ नम्बर एकमा खुक्याङ भनेको फिल्म हल दुईमा सिक्ताङ रेस्टुरेन्ट नम्बर तिनमा खोङ पार्क र चारमा सजम भनेको पुस्तक पछाडि उसले उनीहरूले चाहिँ के को बारेमा कुरा गर्छन् त्यो हामीले छान्नुपर्ने हुन्छ अब लिस्निङ सुनौ है तिबिन के भनेको छ केटाले म थुरिल गायो के ट्राऊ के सेवा गरौँ भन्दाखेरि अर्कोले भन्छ फिमिम्फा फाना आगो खिम्ची चिके छुस्यो भनेको छ कहाँ हो त खानेकुराहरूको अर्डर लिने कुरा भइरहेको छ यो कहाँ हुन्छ त रेस्टुरेन्टमा त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर दुईको सिक्ताङ अब चारमा हेरौँ चारमा यजानुन म सुल मकु सिर्फ भनेको छ केटीले के, के खानु के खाने विचार गर्छिन् भनेको छ र नम्बर एकमा जाङ चिगे थुङज्याङ चिके भनेको अब खानाको नाम भयो नम्बर दुईमा खिम्सी चिके यो पनि खानाको नाम फुदे चिके र चारमा सुनन्दुबु चिके सबै खानाको नाम हो र केटीले चाहिँ मेन कुरो चाहिँ केटीले चाहिँ के अर्डर गर्छ अथवा के खान रुचाउँछ त्यो हामीले फोकस गर्नु पर्यो लिसनिङ सुन्दाखेरि है त अब सुनौ 김치찌개 먹고 सुनौल चिकेसुर के भनेको छ उसले केटीले थोइन्जान चिगे मगो सिप हो त्यसलाई हामीले सुरुमा यो क्वेसन पढेर मेन कुरो सबै सबै चाहिँ हामीलाई चाहिँ बिर्सिन सक्छ त्यसले चाहिँ मेन पोइन्ट फोकस गरेर त्यसलाई चाहिँ हामीले फोकस गरेर सुन्नुपर्ने हुन्छ उसले के भन्छ छनौन थैन्जान चिगे मगो सिपयो भनेको छ अप्सन नम्बर एक सय उत्तर अब पाँचमा हेरौँ पाँचमा पनि नाम जानुन महसुल छोआम्निका केटाले के खानु मनपर्छ केटालाई के खाना मनपर्छ भनेर चाहिँ अप्सन नम्बर एकमा फुलखोगी नम्बर दुईमा फिबिमपाप नम्बर तिनमा सामगेथाङ र चारमा चाहिँ खालबिथाङ अब चाहिँ केटाको कुरालाई चाहिँ हामीले मेन फोकस गर्नु पर्यो केटाले चाहिँ के मन पराउँछ त्यो चाहिँ सही उत्तर हुन्छ है त के भने उसले चाहिँ मलाई फुलको घी खान मन पर्दैन मलाई चाहिँ फिभिमफाप खान मन पर्छ भनेर भनेको छ नि त त्यही भएर हामीले सुरुमा यहाँ पनि दिएको हुन्छ उसले लेख्नुमा पनि भन्छ तर हामीले पढेर सुरुमै हामीले मेन कुरो हामीले सुन्नु खोजेको कुरालाई पोइन्ट आउट गरेर सुन्नुपर्ने हुन्छ त्यस कारणले गर्दा केटाले के खानु मन गर्यो त फिफिम्फाप यसको सही उत्तर अप्सन नम्बर दुई अब रहेको छ युनिट फिफ्टिन युनिट फिफ्टिन नासिगा मालगा छ खिबोनी छुवायो मौसम सफा भएर मोड राम्रो छ यो च्याप्टरमा भएको लिस्निङहरू हेरौँ है त

एउटा चित्र थियो उसले चाहिँ चारवटा अप्सन भन्छ चारवटा मध्ये हामीले छान्नुपर्ने हुन्छ उस यसमा चाहिँ चारवटा अप्सन भएकोमा चाहिँ उसले एउटा भन्छ त्यही हामीले छान्नुपर्ने हुन्छ र क्वेसन नम्बर एकको अप्सन हेरौँ एकमा दिएको छ फोम बसन्त दुईमा यरुम ग्रीष्म तिनमा खाउल शरद र चारमा ख्यौल हिउँद र उसले के भन्छ सुनौ है त के भन्छ खाउल, अप्सन नम्बर तिन यसको उत्तर चाहिँ र क्वेसन नम्बर दुईमा दिएको छ थयो यो गर्मी दुईमा छु चिसो मालगायो सफा र चारमा हुर्यायो बादल लाग्नु अब उसले के भन्छ एउटा भन्छ त्यो हामीले छान्नुपर्छ है तु के भन्छ छु यो अप्सन नम्बर दुई अब अगाडि बढौँ ओभन इयागिरुल थुटको छिलमुनि थेदाबुल कुरु तिन नम्बरदेखि पाँच नम्बरसम्मको तिनवटा क्वेसनमा चाहिँ कुराकानी सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ अब तिनमा हेरौँ छिगुमुन मुसुन खेजल इम्निका अहिले कुन ऋतु हो भनेर सोधेको छ हामीले सुरुमै चाहिँ क्वेसनमा चाहिँ मेन के के सोध्नु खोजेको त्यो चाहिँ हामीले यहाँबाट पढेर पत्ता लगायो भने हामीले पछि चाहिँ लिसिङ सुनेर एन्सर लगाउनेवाला एकदम सजिलो हुन्छ र नम्बर एकमा फोम बसन्त नम्बर दुईमा यरुम ग्रीष्म तिनमा खल शरद र चारमा खेल अब लिसनिङमा के भन्छ के भन्छ आज नालसीका मौसम नमो छुन्ने हो भने चाहिँ एकदम चिसो छ मौसम धेरै चिसो छ अनि उसले के भन्छ त हिउँ पिउँ उसले चाहिँ नुनी वास खिबोनी छुवायो भने के चाहिँ केटीले चाहिँ हिउँ परेर मोड एकदम राम्रो भएको छ एकदम प्रसन्न भएको छ भनेर भनिएको छ भनेपछि हिउँ पर्ने ऋतु कुन हुन्छ यो चाहिँ हिउँदमा पर्छ नि त हिउँ त्यही भएर यसको सही उत्तर अप्सन नम्बर चारको ख्याउल है त अब चार नम्बरमा हेरौँ ओनुल नालसिनुन नुन अत सुनिका भने आजको मौसम कस्तो छ अप्सन नम्बर एकमा ओम्निदा पानी आ पानी पर्छ नम्बर दुईमा नुनी ओम्निदा हिउँ पर्छ नम्बर तिनमा नालसिगा छोसुमिदा मौसम राम्रो छ सफा छ नम्बर चारमा नालसिगा हुरिम्निदा मौसम बादल लागेको छ अथवा धमिलो छ अब 지금 비가 와요? 아니요. 안 와요. 날씨가 के भने त छिगुम फिगायो भनेर सोध्या अहिले पानी परेको छ भने उसले चाहिँ परेन मौसम एकदम के भनेको छ मालगायो मालगायो सफा छ भने छ नि त त्यही भएर सफा राम्रो पानी पनि परे परेको छैन भनेपछि पर के हो त मौसम चाहिँ एकदम राम्रो चा छ भन्नु खोजेको यसको सही उत्तर भयो अप्सन नम्बर 3 अब पाँचमा हेरौँ 아, 남자눈 무슨 계절을 쪼, 아, 니가가 많서게다 군, 아, 리투, 먼서 없을마, 폼, 버스는다, 두 여름, 마 카울, 아마 키울, 이오 번. 수미 씨는 무슨 계절을 좋아해요? 저는 여름을 좋아해요. 투안 씨는요? 전 봄을 좋아해요. के भनेको छ मेन हामीले चाहिँ धेरै लामो हुँदा हामीले यसमा चाहिँ कन्सन्ट्रेट पर्छ माइन्ड के भन्न खोजेको छ नाम्जा भनेको छ नाम्जाले के भने केटाले उले चाहिँ छन लास्टमा के भनेको छ केटीले क्वेशन गरेर कुन ऋतु मन पर्छ भनेर सोध्दाखेरि केटाले के भनेको छनुन फोमुल छुवायो मलाई चाहिँ बसन्त ऋतु मन पर्छ भनेको छ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर एक त्यसैले यस्तो क्वेसनहरूमा चाहिँ हामीले मेन यो चाहिँ मेन यो यो क्वेसनलाई चाहिँ बुझेर त्यसलाई चाहिँ फोकस गर्नुपर्ने चा। हुन्छ सबै हामीले वार्तालाप सुन्नुतिर लाग्यो भने फेरि सबै बिग्रिनु सक्छ त्यस कारणले गर्दा यसलाई सुरुमै पढेर लिसनिङ प्ले गर्नुभन्दा पहिला यसलाई राम्रोसँग पढेर त्यो चाहिँ त्यसमा चाहिँ हामीले मेन माइन्ड फोकस गरेर हामीले उत्तर लगाउनु पर्ने हुन्छ ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो कस्तो लाग्यो कृपया भिडियोलाई लाइक गरिदिनु होला के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर गर, अल नोटिफिकेसन गर अन होला जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुने नै छ धन्यवाद